कर्जेट खोज्नको लागि चाहिँ म लिटरली 7वटा पसल नै गएर आएँ। यसकोमा चाहिँ इजिली एभाइलेबल हुन्थ्यो अनि मलाई त्यताको टेस्टको जान चाहिँ एकदमै धेरै अल्छी लागेर बसबाट निस्किन नै अल्छी लाग्यो कि बरु घरको नजिकैतिर चाहिँ बरु किन्छु भनेर सोचेको थिएँ। पाउँछ नै होला भनेर पनि एक्सपेक्ट गरेको थिएँ कि यो चाहिँ एकदमै इजिली एभाइलेबल हुने कुरा हो कि। तर त्यो दिन चाहिँ पाउँदै पाइनँ कि मैले लिटरली मैले काउन्ट गरेँ कि म कतिवटा सप गएछु जस्ट फर दिस वान भनेर। मैले हिजै भनिसकेको थिएँ कि म भोलि फर्सेर अनि यो सुकुटी चाहिँ मलाई मेरो बाबाले बनाएर पठाइदिनु भएको चाहिँ मेरो नेपालको कसैले। अनि मेरो बाबाले चाहिँ कस्तो मिठो बनाउनुहुन्छ क्या यस्तो सुकुटीहरू। अलिअलि आगोमा पोल्दै आगोमा पुरै आगो चाहिँ होइन त्यो बफाएर पुरा कस्तो मिठो बनाउनुहुन्छ क्या। यो सुकुटी त यस्तो मिठो थियो, त्यो आगो पनि बास्नाको त्यो फेरि यस्तो नरम छ कि फेरि सुकुटी भन्ने बित्तिकै कस्तो साह्रो हुन्छ नि त। बट दिस वान इज लिटरली डिफ्रेन्ट क्या, एकदमै नरम टाइपको कि। त्यही भएर चाहिँ मैले कराईमा बनाइरहेको छु अनि धेरै बेर पनि फ्राई गर्नु पनि परेन क्या यो सुकुटी चाहिँ। बाइ द वे यो चाहिँ खसीको सुकुटी हो। चाहिँ मैले सुकुटीलाई मजाले अलिअलि फ्राई गरेँ अनि सबै मरमसला हालेपछि चाहिँ बल्ल यो हरियो फर्सी हाल्दैछु। अब यसको काम भनेको केही पनि गर्नु पर्दैन, सानो ग्यासमा छोप्दै पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्छ। अनि फर्सी चाहिँ फतक्क अलिकति गले जस्तो भयो भने चाहिँ वी क्यान एड वाटर। भएर मैले पनि अलिकति पानी हाल्थेँ, अलिकति त होइन मैले धेरै नै हालेको बिकज आई डोन्ट वान्ट टु मेक दाल। बिकज कस्तो दाल पकाउनु अल्छी लाग्छ कि। त्यही भएर सबभन्दा सजिलो भनेको तरकारीमा धेरै झोल हाल्ने। त्यही भएर मैले टन्न यसमा झोल एड गरेँ अनि फेरि यसलाई पनि बिस्तारै सानो ग्यासमा मजाले पकाइराख्ने। यसरी छड्केर थालेपछि चाहिँ अनि हाम्रो फर्सी रेडी भइसकेको छ। पटक्क टाइपको पाकिसक्छ नि त, सिट लगाउनु पनि परेन बिकज यो खसीको मासु पनि एकदमै नरम अनि यो फर्सी पनि एकदमै नरम। त्यसपछि मेरो तरकारी इज रेडी टु इट। यस्तो मिठो भयो यो खसीको मासु हरियो फर्सी बासा।